हामी फंक्शन्स को चाहिँ एक्सरसाइज गरिरहेका छौं। रिलेसन फंक्शन एन्ड ग्राफ को फंक्शन्स भन्ने जुन छ त्यसको हामी एक्सरसाइज गर्न गइरहेका छौं है त। अब 14 नम्बरबाट हाम्रो हिजो हामीले लगभग कति 30 नम्बर सम्म गरिसकेका छौं। यहाँनेरि के छ, लेट f such that रियल नम्बर देखि रियल नम्बर be defined by f of x equals to 2x minus 3 and g such that r to r be defined g of x equals to x plus 3 divided by 2 so that f o g equals to g o f भनिरहेछ। दुईटा फंक्शन दिएको छ। अब यो दुईटा फंक्शन को हामीले काम गर्नु पर्यो। यहाँनेरि दुईटा फंक्शनहरु दिएको छ, यसको फंक्शनल भ्यालुहरु निकालेर हामीले काम गर्नु पर्छ। यस्तो गाह्रो पर्दैन होला, हेरौँ है त। यहाँनेरि के छ, सुरुमा हामीले निकाल्नु पर्यो f o g। f o g भनेपछि के लेख्नु पर्यो, यहाँनेरि f g x निकाल्नु पर्यो। अब f g x छ, g x भनेको के हुन्छ, g x भनेको x plus 3/2 हुन्छ, x plus 3/2 हुन्छ, x plus 3/2 हुन्छ। अब नेक्स्टमा के छ हाम्रो, नेक्स्टमा हाम्रो fx plus 3/2 भयो। अब यो x plus 3/2 चाहिँ हामीले fx मा पुट गर्यौं भने कति हुन्छ, भ्यालु कति हुन्छ, 2 times x plus 3/2 minus 3 हुन्छ। यति हुन्छ। सर हुन्छ। यो भनेको x plus 3 minus 3 equals to x हुन्छ। यो भनेको f o g आयो। अब हामीले निकाल्नु पर्यो g o f है। अब हामीले निकाल्नु पर्यो g o f। g o f भनेपछि के हुन्छ, g f x हुन्छ। g f x भनेको के हुन्छ, f भनेको 2x minus 3 छ, 2x minus 3 छ। अब मैले 2x minus 3 यहाँनेरि पुट गरे भने के हुन्छ, x को ठाउँमा 2x minus 3 पुट गरे भने 2x minus 3 plus 3 divided by 2 भनेको x हुन्छ। ठीक छ। f o g equals to g o f आयो। हजुर 9 चाहिँ कता गयो, 9 कहाँ छ, यो त g हो। ए जी g हो, मेरो g 9 जस्तो देखिन्छ अलिकति। ठीक छ। अब नेक्स्ट क्वेशन हेरौं। नेक्स्ट क्वेशन हाम्रो 15 नम्बरमा हामीले के सोधेको छ भने, लेट a equals to 1 2 3 भनेको छ र लेट f equals to 1 2 2 1 अनि 3 3 भनेको छ एन्ड g equals to 1 3 2 1 3 2 छ। अब यहाँ हामीले के गर्न सक्छौं भने, so that f o g equals to g o f हो, यो देखाउनु पर्ने छ। अब f o g equals to g o f हामीले देखाउनु पर्यो। अब सुरुमा यसलाई यसरी बुझ्न सकिन्छ, a को भ्यालु 1 2 3 छ भनेपछि सपोज यहाँनेरि मैले यसरी बनाए, हेर्नुस् है त, तीनवटा, यो a छ, यो b राखे, मैले c राखे, a मा 1 छ 2 छ 3 छ, यहाँनेरि f राखे मैले। जब a को भ्यालु 1 हुन्छ, b मा कति भ्यालु आउँछ भन्नुस् त, यहाँ हेरेर 1 आउँदाखेरि कति आउँछ, 2 आउँछ, 2 हाल्दाखेरि कति आउँछ, 1 आउँछ, 3 हाल्दाखेरि 3 आउँछ भने 1 देखि 2 2 देखि 1 र 3 देखि 3 आउँछ। अब जब मैले अब जी फंक्शन हेरौं,
जी फंक्सन छ बी देखि सी गइरहेछ 2 हाल्छु 2 हाल्दाखेरि कति आउँछ 1 आउँछ 1 हाल्दाखेरि कति आउँछ 3 आउँछ र 3 हाल्दाखेरि कति आउँछ 2 आउँछ यो भ्यालुहरु आयो हो ठीक छ अब एफओजी निकाल्नु पर्यो भने के हुन्छ एफओजी भनेको एफ जी एक्स हुन्छ हैन एफ जी एक्स हुन्छ सुरुमा जी एक्स हाल्नु पर्यो के हुन्छ होला एफओजी ले हामीलाई के दिन्छ होला एफओजी ले हामीलाई यो भ्यालु दिन्छ 1,1 2,3 र 3,2 दिन्छ त्यसैगरी जीओएफ ले हामीलाई के दिन्छ जीओएफ ले पनि हामीलाई 1,1 3,2 र 2,3 एउटा भनेको यहाँदेखि यतापट्टि गयो अर्को भनेको यतापट्टि गयो 1,1 दियो एउटाले 2,3 दियो अर्कोले 3,2 दियो एउटाले 3,2 दियो अर्कोले 2,3 दियो भनेपछि यो भ्यालु आउन जान्छ है त यो भ्यालुहरु हामीले यसरी क्याल्कुलेट गर्न सकिन्छ भनेपछि एफओजी इक्वल्स टु जीओएफ हुन्छ भनेर हामीले यहाँनिर देखायौं अब नेक्स्ट क्वेशन तिर जाउँ 16 नम्बरमा के छ भन्दाखेरि लेट f such that r to r be defined by f of x equals to ax plus b छ र a is not equals to 0 and b are real numbers भनेर छ real numbers भनेर छ find f inverse and so that f inverse x equals to f inverse f x equals to x हुन्छ भनेर देखा भनेको छ सुरुमा त यसको इन्भर्स फंक्सन निकाल्नु पर्यो हेर्नुस् सोलुसनमा के दिएको छ गिवन f of x equals to ax plus b छ यो fx लाई मैले y भनेर मान्न सक्छु अब इन्भर्स भेट्ने तरिका हेर्नुस् है त इन्भर्स भेट्नको लागि तपाईले के गर्नु पर्यो भने एक ठाउँमा x हुनु पर्यो अरु सबै कुरा अर्को ठाउँमा हुनु पर्यो एक ठाउँमा x हुनु पर्यो अरु सबै अर्को ठाउँमा भनेपछि मैले y minus b equals to ax लेखे x equals to y minus b by a लेखे र यसलाई नि हामी के भन्न सक्छौं यहाँनेरि हामीले x भनेको f इन्भर्स y equals to y minus b by a मान्न सकिन्छ किनभने y equals to f x हुन्छ भने f इन्भर्स y भनेको के हुन्छ x हुन्छ अब हामी यहाँ के भन्छौं लेट यहाँनेरि हामीले के भन्न सक्छौं भने y is a dummy variable भनिन्छ y is a dummy variable जसरी हामीले देख्छौं कि पसलहरुमा डमीलाई कपडा लगाइदिएको हुन्छ त्यसरी नै यो हाम्रो y डमी हो रिप्लेस गर्न सक्छौं रिप्लेस y by x गर्ने यो चाहिँ फाइनल स्टेप हो f इन्भर्स x इक्वल्स टु x माइनस b by a हुन्छ भनेपछि यो भ्यालु भेट्यौं अब सुरुमा f इन्भर्स x निकालौं f इन्भर्स x निकालौं यो कति हुन्छ x माइनस b by a छ अब यो x माइनस b by a भ्यालु हामीले ax प्लस b मा पुट गर्नुपर्छ यो इक्वल्स टु a x माइनस b by a प्लस b हुन्छ यो भनेको x माइनस b प्लस b इक्वल्स टु x हुन्छ त्यसैगरी f इन्भर्स f x भनेको के हुन्छ f x भनेको के छ ax प्लस b छ अब यो भ्यालु हामीले x माइनस b by a मा पुट गर्नु पर्यो ax प्लस b माइनस b by a यो भनेको ax by a हुन्छ यो भनेको x हुन जान्छ यसरी इन्भर्स भेट्ने तरिका तपाईले बुझ्नुभयो x एकतिर राख्नु पर्यो अरु त सबै माथि गरेकै तरिकाहरु हो ठीक छ बुझ्नुभयो हजुर सर ल अब 17 नम्बर तिर जाउँ 17 नम्बरमा हामीलाई यहाँनेरि के दिएको छ त
हाम्रो 17 नम्बरमा क्वेशनमा के दिएको छ भने लेट f such that real number to real number भनेको छ be defined by f of x equals to 2x भनेको छ and g such that r to r be defined by g of x equals to x plus 1 छ। सुरुमा के भनेको छ find f o g x and g o f x भनेको छ are the functions 1 to 1 भनेको छ are the functions f o g x and g o f x 1 to 1 भनेको छ। अब हेरौं यहाँनेरि के छ त कुरा fx दिएको छ gx दिएको छ fx इक्वल्स टु 2x छ र gx इक्वल्स टु x प्लस 1 छ। सुरुमा fogx भेट्नु पर्यो fog छ x छ यहाँनेरि के हुन्छ fgx छ यो भनेको f x प्लस 1 छ। अब यो पुट गरौँ 2x प्लस 1 भनेको के छ 2x प्लस 2 हुन जान्छ। त्यसैगरी gof x भेटौं यो भनेको g f of x हुन्छ इक्वल्स टु g यहाँनेरि के छ 2x हुन्छ। अब यो पुट गर्नु पर्यो 2x चाहिँ मैले कहाँनेरि पुट गर्नु पर्यो g मा पुट गर्नु पर्यो भने चाहिँ 2x प्लस 1 हुन्छ यो दुईटा त भेट्यो। अब सोधिरहेछ आर द फंक्शन्स fogx एन्ड gofx 1 to 1 भनेर। अब हामीले के गर्न सकिन्छ भन्दा यहाँनेरि फर fogx हामीले के गर्न सकिन्छ इफ यहाँनेरि के छ इफ x1 इज नट इक्वल्स टु x2 देन हामीले के गर्न सकिन्छ 2x1 इज नट इक्वल्स टु 2x2 यो पनि हुँदैन 2 ले मल्टिप्लाई गर्ने बित्तिकै इक्वल हुन्छ भन्ने छैन। देन 2x प्लस 1 प्लस 2 इज नट इक्वल्स टु 2x प्लस 2 प्लस 2 2 एड गर्दा इक्वल हुन्छ भन्ने छैन। यो भनेको के हो fog x1 इज नट इक्वल्स टु fog x2 हुन जान्छ। यो भनेपछि के भयो यदि x1 र x2 को भ्यालु इक्वल छैन भने हाम्रो फंक्शनको भ्यालु पनि इक्वल हुँदैन रहेछ भन्ने कुरा यहाँबाट बुझिम। त्यसैले यो चाहिँ एउटा 1 to 1 फंक्शन हुन्छ र gof मा पनि यही गर्ने जस्ट के गर्ने फर gof x इफ x1 इज नट इक्वल्स टु x2 यानी 2x1 इज नट इक्वल्स टु 2x2 2x1 plus 1 is not equals to 2x2 plus 1 यहाँनेरि के हुन्छ gof x1 is not equals to gof x2 हुन जान्छ। यो भनेको पनि के हो 1 to 1 फंक्शनै हुन जान्छ है त। यसरी गर्न सकिन्छ यो हाम्रो भ्यालु भयो। अब नेक्स्ट क्वेशन तिर जाउँ हामी 18 नम्बर तिर। 18 नम्बरमा के भनेको छ डिटरमाइन वेदर द फंक्शन इज इवन ऑड और नीदर भनिरहेको छ। इवन ऑड और नीदर कुन हो भनिरहेको छ। अब ए नम्बरमा के छ f(x) इक्वल्स टु x स्क्वायर प्लस x को पावर 4 छ। यहाँनेरि f माइनस x हालिम भने के हुन्छ माइनस x को स्क्वायर प्लस माइनस x को पावर 4 यो भनेको x स्क्वायर प्लस x को पावर 4 भयो। यो इक्वल्स टु द f(x) नै छ। यो फंक्शन हाम्रो कुन फंक्शन हो ऑड इवन कि नाइदर हो कुन फंक्शन हो यो भन्नुस् त इवन फंक्शन हो। यो इवन फंक्शन लेख्न सक्नुहुन्छ। नेक्स्ट मा के छ f(x) इक्वल्स टु x³ प्लस 1/x छ। अब f माइनस x लेख्नु भयो भने
माइनस एक्स को क्यूब प्लस माइनस 1 बाई एक्स माइनस एक्स क्यूब माइनस 1 बाई एक्स माइनस एक्स क्यूब प्लस 1 बाई एक्स छ। यो भनेको त माइनस एफ एक्स हुने भयो। यो कस्तो फंक्सन हो? यो कस्तो फंक्सन हो? ऑड फंक्शन। ऑड फंक्सन। सी नंबरमा के छ? एच टी इक्वल्स टू 2 एब्सोल्युट भ्यालु अफ टी प्लस 1 छ। अब एच माइनस टी पुट गर्यो भने 2 एब्सोल्युट भ्यालु अफ माइनस टी प्लस 1 छ। यो भनेको कति हुन्छ? यो भनेको कति हुन्छ भन्नुस् त? यो भनेको पनि 2t प्लस 1 हुन्छ अथवा 2 एब्सोल्युट भ्यालु अफ t जस्तै नै लेख्न सकिन्छ यसलाई। माइनसले केही पनि फरक पार्दैन हेर्नु। भनेपछि एच टी नै आउँछ, केही पनि टेन्सन हुँदैन यसमा। यो जहिले पोजिटिभ हुन्छ यो पनि जहिले पोजिटिभ नै हुन्छ, एउटै भ्यालु आउँछ भनेपछि यो इभन फंक्सन भयो। डी नम्बरमा छ GU इक्वल्स टू यू स्क्वायर प्लस यू। अब जी माइनस यू भनेको माइनस यू को होल स्क्वायर प्लस माइनस यू, यो भनेको यू स्क्वायर माइनस यू आयो। अब यो त नाइदर इभन नर अड हुन्छ, किनभने कुनै तरिकाले पनि यसलाई इक्वल्स टू GU अथवा इक्वल्स टू माइनस GU बनाउन सकिँदैन। त्यसैले यो फंक्सन चाहिँ नाइदर अड नर इभन केही पनि हुँदैन है। अब 19 नम्बरतिर जाउँ। 19 नम्बरमा के छ? फाइन्ड द डोमेन एन्ड रेन्ज अफ भनेको छ। डोमेन र रेन्ज भेट्नु पर्यो। ल यहाँनिर हेरौँ। डोमेन भनेपछि एक्स को भ्यालु, रेन्ज भनेपछि वाई को भ्यालु। एफ एक्स इक्वल्स टू 2x प्लस 3 छ। अब यसको डोमेन को भ्यालु के हुन्छ होला? यसको डोमेन को भ्यालु भन्नुस् त? डोमेन कहाँदेखि कहाँसम्म जान्छ होला? एक्स को भ्यालु त जे पनि हुन पाउँछ नि हैन, जति भ्यालु राखे पनि हुन्छ नि त हो। जुन भ्यालु राखे पनि तपाईको एफ एक्स को भ्यालु इन्फाइनाइट आउँछ आउँदैन? भनेपछि तपाईले यहाँनिर जुन पनि रियल नम्बर हाल्न पाउनुहुन्छ। त्यसैले यहाँनिर तपाईले के लेख्नुहुन्छ भन्दाखेरि सोलुसनमा क्लियरली एफ एक्स इज डिफाइन्ड फर अल एक्स बिलोंग्स टू आर, यो छ। देयरफोर डोमेन अफ एफ भनेको चाहिँ रियल नम्बरको सेट हुन्छ। अब लेट रेन्ज भेट्नु पर्यो। y इक्वल्स टू एफ एक्स इक्वल्स टू 2x प्लस 3 छ, और y माइनस 3 इक्वल्स टू 2x छ, और x इक्वल्स टू y माइनस 3/2 छ। अब मैले यहाँनिर y को के भ्यालु हाले भने चाहिँ x को भ्यालु नन जिरो इन्फाइनाइट आउँदैन होला भन्दा y को मैले जे भ्यालु पुट गरे पनि यो इन्फाइनाइट आउँदैन। y को भ्यालु जे पुट गरे पनि इन्फाइनाइट आउँदैन। त्यसैले यहाँनिर के लेख्न सकिन्छ? क्लियरली x इज डिफाइन्ड फर अल भ्यालु अफ y, देयरफोर रेन्ज अफ एफ भनेको चाहिँ यो पनि रियल नम्बरै हुन जान्छ। दुईटैको डोमेन रेन्ज रियल नम्बरै हुन्छ। अब नेक्स्टमा जाउँ। बी नम्बरमा के छ? एफ अफ एक्स इक्वल्स टू 1 प्लस एक्स स्क्वायर छ। सुरुमा हेरौँ, मैले यहाँनिर एक्स को जे भ्यालु राखे पनि यो सेटिस्फाई हुन्छ। एक्स को मैले जे भ्यालु राख्दा पनि हुन्छ। त्यसैले यहाँनिर के लेख्न सकिन्छ? क्लियरली एफ एक्स इज डिफाइन्ड फर अल एक्स बिलोंग्स टू आर भनेपछि डोमेन अफ एफ भनेको चाहिँ रियल नम्बर हुन्छ। अब नाउ y इक्वल्स टू एफ एक्स इक्वल्स टू 1 प्लस एक्स स्क्वायर छ। यहाँनिर के छ? y माइनस 1 इक्वल्स टू एक्स स्क्वायर छ। x इक्वल्स टू रूट अंडर y माइनस 1 छ। अब
यदि मेरो y को भ्यालु लेस देन 1 भयो भने त यो भ्यालु त इमेजिनरी नम्बर आउँछ, यसको रुट हामीले निकाल्न सक्दैनौं, इमेजिनरी भ्यालु आउँछ हैन हो, इमेजिनरी आउँछ, भ्यालु निकाल्न सकिँदैन हो। हजुर सर। भनेपछि अब हामीले के भन्नु पर्यो भन्दा y is not defined when x is less than 1 x is not defined when y is less than 1 भनेपछि रेन्ज भनेको के हुन्छ, रेन्ज अफ f भनेको माइनस इन्फिनिटी टु इन्फिनिटी यो भनेको के हुन्छ माइनस इन्फिनिटी अनि 1 हुन्छ। 1 उल्टो लेखेछु मैले, 1 टु इन्फिनिटी चाहिँ हुन्छ है त, 1 टु इन्फिनिटी चाहिँ हुन्छ। 1 भन्दा जुन पनि भ्यालु हाले मिल्छ, तर मैले यदि 1 भन्दा सानो भ्यालु हाले भने के हुन्छ, यो त इमेजिनरी नम्बर आउँछ, यो चाहिँ हाम्रो के भयो त रेन्जको भ्यालु भयो। त्यसैगरी क्वेशन नम्बर सी मा हेरौं, एफ एक्स इक्वल्स टु के छ 1/x + 1 छ। अब सोलुसन हेरौं, यदि मैले x को भ्यालु -1 राखे भने के हुन्छ, यो त 1/0 आउँछ, यो भनेको नट डिफाइन्ड हुन्छ, तर -1 बाहेक अरु जुनै पनि भ्यालु यहाँनेरि सपोर्टेड हुन्छ। त्यसैले एफ एक्स इज नट डिफाइन्ड when x equals to -1, therefore डोमेन अफ f इक्वल्स टु के हुन्छ माइनस इन्फिनिटी देखि अथवा यसरी लेख्न सकिन्छ सबै रियल नम्बर हुन्छ -1। यो भनेको के हो, 1 बाहेकको सबै रियल नम्बरहरूले चाहिँ हाम्रो सपोर्ट गर्छ, अथवा डोमेन हामीले त्यो बाहेक अरु जे पनि राख्न सकिन्छ। अब रेन्जको लागि नाउ y इक्वल्स टु fx इक्वल्स टु 1/x + 1 छ, और यो भनेको xy प्लस y इक्वल्स टु 1 छ, और xy इक्वल्स टु 1 - y छ, और x इक्वल्स टु 1 - y/y छ। अब यहाँनेरि मैले y इक्वल्स टु 0 राखे भने के आउँछ, x को भ्यालु 1/0 आउँछ। भनेपछि हामीले के भन्न सकिन्छ, x इज not defined when y equals to 0, therefore रेन्ज पनि के आउँछ, रेन्ज अफ f भनेको टोटल रियल नम्बर हुन्छ 0 बाहेक, 0 भन्ने भ्यालु बाहेक मैले रेन्जको लागि सबै भ्यालु चाहिँ इन्क्लुड गर्न सक्छु। कुरा क्लियर छ, कुरा क्लियर छ, बुझिराख्नु भएको छ ल। अब नेक्स्ट क्वेशन तिर जाउँ। नेक्स्ट क्वेशन तिर जाँदाखेरि के छ त, हाम्रो f अफ x इक्वल्स टु 4 - x² छ। अब यहाँनेरि हेर्नुस्, यदि मेरो x को भ्यालु चाहिँ लेस देन 2 भयो भने के हुन्छ होला, लेस देन 2 भयो भने त यो भ्यालु इमेजिनरी आउँछ हो, लेस देन 2 भयो भने। सो when x is less than 2, f x is not defined हुन्छ, f x is not defined हुन्छ। भनेपछि यहाँनेरि हाम्रो के छ, डोमेन भनेको के हुन्छ, डोमेन अफ f भनेको चाहिँ के हुन्छ त 2 देखि इन्फिनिटी हुन्छ। यो भनेको के हो, हाम्रो भ्यालु 2 भन्दा ठुलो हुनु पर्यो, अथवा यहाँनेरि यस्तो पनि लेख्न सकिन्छ 2, इन्फिनिटी, किनभने जब मैले भ्यालु 2 हाल्छु 4 - 4 आउँछ, यो भ्यालु 0 आउँछ, यो हाम्रो के हुन्छ, डोमेन हुन्छ हो। त्यसैगरी नाउ रेन्जको लागि y इक्वल्स टु fx इक्वल्स टु √4 - x² हुन्छ। यो भनेको y² इक्वल्स टु 4 - x², x² भनेको 4 - y², x को भ्यालु √4 - y²। अब यहाँ पनि when y इज लेस देन 2 के हुन जान्छ, x इज नट डिफाइन्ड, अघिकै जस्तो कन्डिसन आउन गयो यहाँ। भनेपछि रेन्ज भनेको के हुन्छ, रेन्ज अफ f भनेको चाहिँ यहाँनेरि 2, इन्फिनिटी नै हुन्छ,
किनभने 2 भ्यालु हालो भने पनि यसको भ्यालु त मिलिहाल्छ, 2 हाल्दाखेरि पनि भ्यालु मिल्छ। यो चाहिँ हाम्रो भ्यालु हुन जान्छ। अब तपाईले ट्राई गर्न सक्नुहुन्छ। ई नम्बरमा के छ, f अफ x इक्वल्स टु 6 माइनस x माइनस x स्क्वायर, यो एउटा क्वेसन छ। र f नम्बरमा के छ, f अफ x इक्वल्स टु रुट अन्डर x स्क्वायर माइनस 1 छ। नेक्स्ट क्वेसन के छ, फाइन्ड डोमेन एन्ड रेन्ज अफ f कमा g कमा f प्लस g and f dot g when f of x equals to x, g of x equals to root under x minus 1 भनेर छ। अब यहाँनेरि f g त निक्लिहाल्यो। अब f प्लस g भनेको कसरी निकाल्न सकिन्छ भन्दा यो भनेको चाहिँ f x प्लस gx हुन्छ। यो भनेको x प्लस रुट अन्डर x माइनस 1। अब f डट g को x भनेको चाहिँ के हुन्छ भने यहाँ f x टाइम्स gx हुन्छ। यो भनेको x टाइम्स रुट अन्डर x माइनस 1, यो भनेको x रुट अन्डर x माइनस 1 हुन्छ। यो पनि गर्नुभयो होला। f र g भेटिहालिन्छ, f प्लस g आइहाल्यो, f डट g निकाल्ने कुरा यहाँ हो। ठीक छ। र यसरी हाम्रो यो एक्सरसाइज चाहिँ यहाँनेरि सकिन्छ है। एक्सरसाइज यहाँनेरि सकिन्छ। अब थोरै अर्को च्याप्टर पनि सुरु गरौँ। हेलो ल, थोरै च्याप्टर सुरु गरौँ। यो केही पनि छैन, यहाँनेरि केही छैन, डिफिनेसनहरू छ हैन। यो डिफिनेसनहरू तपाईले याद गर्ने हो। अनि अलिकति यहाँ लोगारिदम सम्बन्धी कुराहरू छ है। डिफिनेसन छ, ग्राफ बनाउन केही पनि गाह्रो छैन। म तपाईलाई ग्राफ बनाउन नि सिकाइदिन्छु। सायद यो सकिन्छ होला। आज हेरौँ है त। म सर्ट डिफिनेसनहरू लेखिदिन्छु, त्यो डिफिनेसनहरू तपाईले हेर्न सक्नुहुन्छ। हामी यहाँनेरि अल्जेब्रिक फङ्सन्सहरूको बारेमा हेर्न गइरहेको छौँ। अब यहाँ अल्जेब्रिक फङ्सन्सहरू भनेको चाहिँ कस्तो भन्दाखेरि x स्क्वायर हो त्यसरी आउने फङ्सन्सहरू है। हाम्रो जुन पोलिनोमियल छ त्यो पोलिनोमियलबाट बन्ने फङ्सन्सहरूलाई चाहिँ अल्जेब्रिक फङ्सन्सहरू भनेर भनिन्छ। जस्तै f x इक्वल्स टु, हाम्रो यो सबै इक्वेसनहरू यहीँबाट बन्छ, a0 a1x a2x स्क्वायर a3x क्यूब हुँदै हुँदै के हुन्छ an xn, यो सम्मको भ्यालुहरू निक्लिन्छ यहाँनेरि। ठीक छ। अब पहिलो फङ्सन के आउँछ भने कन्स्ट्यान्ट फङ्सन आउँछ। कन्स्ट्यान्ट फङ्सन भनेको यसको ग्राफ चाहिँ सर एउटा कन्स्ट्यान्ट भ्यालु मात्रै हुन्छ, एउटा मात्रै भ्यालु आउँछ। जे जति x को भ्यालु भयो भने पनि यदि y को भ्यालु एउटा मात्रै आउँछ भने त्यो हाम्रो कन्स्ट्यान्ट फङ्सन हुन्छ। अब यहाँनेरि के छ, लेट f भनेको चाहिँ a to b be defined in such a way that all elements in A have same image in B, then f is said to be a constant function। जस्तै f x इक्वल्स टु c, मैले x को जे भ्यालु हाले पनि y को भ्यालु त्यही एउटा मात्रै आउँछ के। मैले x को जे भ्यालु हालौँ, जस्तै f x इक्वल्स टु 3 छ भने मैले x को भ्यालु जे जति हाले पनि के आउँछ, जहिले पनि एउटा कन्स्ट्यान्ट भ्यालु मात्रै आउँछ। यसको ग्राफ बनाएर हेरौँ है त। f x इक्वल्स टु 3 को यहाँनेरि x छ y छ, x को भ्यालु 0 हाले भने पनि 3 नै आउँछ, 1 हाले पनि 3 नै आउँछ, -1 हाले पनि 3 नै आउँछ। यहाँनेरि तपाईले 0 टाइम्स x सपोज गर्न सक्नुहुन्छ। 2 हाले भने पनि 3 नै आउँछ, -2 हाले भने पनि 3 नै आउँछ। अब यसको तपाईले ग्राफ प्लट गर्नु पर्यो। जस्तै यहाँनेरि तपाईले ग्राफ प्लट गर्नु पर्यो अरे। हेर्नुस् है त। सो ग्राफ प्लट गर्नु पर्यो भने यहाँ x छ, यहाँ y छ, यहाँ 1
2 3 4 भनेर माने, -1 -2 -3 र -4 भनेर माने। यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 छ, यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ। x ड्यास y ड्यास यो भनेको के छ, 0 हालो भने पनि x को भ्यालु 0 हालो भने पनि y को भ्यालु 3 नै आउँछ। x को भ्यालु 1 हालो भने पनि y को भ्यालु 3 नै आउँछ। x को भ्यालु -1 हालो भने पनि 3 नै आउँछ। x को भ्यालु 2 हालो भने पनि 3 नै आउँछ। -2 हालो भने पनि 3 नै आउँछ। भनेपछि यो सबै पोइन्ट्सहरुलाई जोड्ने हो भने यहाँ कस्तो खालको ग्राफ आउने रहेछ त, यो सबै पोइन्ट्सहरुलाई जोड्दाखेरि एउटा स्ट्रेट लाइन आउँछ जुन चाहिँ प्यारलल टु के छ, एक्स एक्सिस छ। भनेपछि यो कन्स्टेन्ट फंक्सनले चाहिँ प्यारलल टु एक्स एक्सिस वाला ग्राफ दिँदो रहेछ है त। बुझ्नुभयो? ठीक छ? ठिकै ठिकै छ। दिमागले काम गर्दाखेरि बुझ्दै। ल नेक्स्ट हेरौँ है त। अब 2 मा के छ, आइडेन्टिटी फंक्सन भनेर छ। अब आइडेन्टिटी फंक्सन को भ्यालु के हुन्छ भन्दा, सिम्पली भन्दा लेट a be a set, then a function, then the function f defined by f such that a to a given by fx equals to x for all x belongs to a is called an आइडेन्टिटी फंक्सन अन ए भनेर छ है। आइडेन्टिटी फंक्सन अन ए, अथवा यसलाई यसरी नै लेखिन्छ। अब यसको ग्राफ कस्तो हुन्छ त, यसको ग्राफ भनेको चाहिँ हाम्रो सपोज यहाँ x छ, यहाँ fx छ। x को भ्यालु 1 राखे fx को भ्यालु 1 आउँछ। x को भ्यालु -1 राखे fx को भ्यालु -1 आउँछ। x को भ्यालु 0 राख्यो यो 0 आउँछ। 2 राख्यो 2 आउँछ। -2 राख्यो -2 आउँछ। अब यसलाई हामीले प्लट गर्नु पर्यो। प्लट गर्दाखेरि यहाँनेरि के आउँछ त भ्यालु, यहाँनेरि हाम्रो भ्यालु आउँछ x x ड्यास y y ड्यास। अब हेरौँ यहाँनेरि 0 छ, 1 2 3 छ, -1 -2 -3 छ हैन। यहाँनेरि 1 2 छ, यहाँनेरि -1 -2 छ। अब हेरौँ 1 हालो भने 1 नै आउँछ, 0 हालो भने 0 नै आउँछ, -1 हालो भने -1 नै आउँछ, 2 हालो भने 2 नै आउँछ, -2 हालो भने -2 नै आउँछ। अब यसलाई हामीले बनाउनु पर्यो भने यस्तो खालको बन्छ के, यो चाहिँ यस्तो खालको लाइन बन्छ जुन चाहिँ कहाँबाट पास हुन्छ, ओरिजिनबाट पास हुन्छ। ठीक छ, यसले चाहिँ के गर्छ, ओरिजिनबाट पास गराउँछ। अब थर्ड फंक्सन के छ भने हाम्रो लिनियर फंक्सन छ। लिनियर फंक्सन भनेर छ। अब लिनियर फंक्सन भनेको चाहिँ के हो भन्दा, अ फंक्सन f such that a to b defined by f of x equals to ax plus b, a not equals to 0 is said to be linear function। a को भ्यालु 0 हुनु भएन र यो ax plus b छ भने यसलाई चाहिँ लिनियर फंक्सन भनेर भनिन्छ। एक्जाम्पल को लागि y equals to fx equals to 2x plus 5 भन्ने फंक्सन छ, यो लिनियर फंक्सन हो। x को डिग्री 1 छ, यहाँ a को भ्यालु 0 छैन। अब यसको ग्राफ चाहिँ तपाईले कसरी बनाउन सक्नुहुन्छ भने, यो भ्यालु मेरो 5 भयो भने यहाँबाट चाहिँ तपाईको ग्राफ आउँछ 2x plus 5। यो हाम्रो y equals to 2x plus 5 को ग्राफ हुन्छ, यो हुन्छ। त्यसपछि अर्को डेफिनेसन छ हाम्रो क्वाड्रेटिक फंक्सन भनेर छ। क्वाड्रेटिक फंक्सन भनेर छ।
क्वाड्रेटिक फंक्सनमा के छ भन्दा डिफिनेसन मात्रै हो, टेन्सन नलिने, डिफिनेसन लेख्ने। अ फंक्शन f such that a to b defined by f of x equals to y equals to ax square plus bx plus c छ, where a b c are constants and a is not equals to 0 is called quadratic function भनेर छ। यसलाई चाहिँ क्वाड्रेटिक फंक्शन भन्छ। जस्तै फर एक्जाम्पल y इक्वल्स टु x स्क्वायर, हाम्रो b र c त 0 छ तर a को भ्यालु के छ, नन जीरो छ। यो एउटा क्वाड्रेटिक इक्वेसन हो। यसको ग्राफ कस्तो हुन्छ भने यस्तो खालको ग्राफ बन्छ। यसले चाहिँ एउटा प्याराबोला दिन्छ के, यो x भयो, यो x डैश भयो, यो y भयो, यो y डैश भयो। यसले एउटा के दिन्छ त, प्याराबोला दिन्छ। y इक्वल्स टु x स्क्वायर भयो है त। त्यसपछि अर्को के आउँछ हाम्रो यहाँनेरि नेक्स्टमा हाम्रो के छ भन्दा क्यूबिक फंक्शन भनेर छ। क्यूबिक फंक्शन भनेर छ। अब क्यूबिक फंक्शन भनेको चाहिँ के हुन्छ, द फंक्शन f such that a to b defined by f of x भनेको ax cube plus bx square plus cx plus d, where a b c d are constants and a is not equals to 0 is called cubic function भनिरहेको छ। अब यसको एक्जाम्पल भनेको फर एक्जाम्पल y इक्वल्स टु x क्यूब छ। यहाँनेरि ग्राफ बनाउनु पर्यो भने के हुन्छ, यो x छ, यो x डैश छ, यो y छ, यो y डैश छ। यहाँनेरि के हुन्छ, यसको ग्राफ भनेको चाहिँ यस्तो खालको ग्राफ बन्छ, यस्तो खालको ग्राफ बन्छ। तीन चारवटा पोइन्ट युज गर्न सक्नुहुन्छ तपाईले। यहाँनेरि x राख्ने, y राख्ने, 0 राख्दा 0, 1 राख्दा 1, -1 राख्दा -1, 2 राख्दा 8, -2 राख्दा -8 अनि यो भ्यालु अनुसार यो ग्राफ प्लट गर्न सक्नुहुन्छ। यहाँ 0 होला, यहाँ 1,1 होला, यहाँनेरि 2,8 होला हैन, भ्यालु निकाल्न सकिन्छ। यहाँ 1,1 होला, यहाँ 2,8 होला, तपाईले भ्यालु निकाल्न सक्नुहुन्छ। यो तपाईको क्यूबिक फंक्शन हेर्नुस् त कति सिम्पल कुरा छ, केही गाह्रो छैन। नेक्स्टमा के छ हाम्रो पोलिनोमियल फंक्शन छ। सिम्पल डिफिनेसनहरु मात्रै हो, यहाँबाट तपाईलाई केही त्यस्तो गाह्रो क्वेशन सोध्दैन। अ फंक्शन f such that a to b defined by y equals to f of x equals to के छ, a0 xn a1 xn -1 हुँदै हुँदै an छ फर x belongs to रियल नम्बर को सेट में, where an -1 हुँदै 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 a0 are constants is called a polynomial function, is called a polynomial function भन्न सकिन्छ। ठीक छ। र यो क्यूबिक फंक्शन, लिनियर फंक्शन, क्वाड्रेटिक फंक्शन, कांस्टेंट फंक्शन अथवा हाम्रो आइडेन्टिटी फंक्शन, यो सबै के हो त, पोलिनोमियल फंक्शन को स्पेशल केस हो। यही पोलिनोमियल फंक्शन बाट अरु सबै भ्यालुहरु निकाल्न सकिन्छ। त्यसमा केही पनि अप्ठ्यारो पर्दैन है त। त्यसपछि आउँछ राशनल फंक्शन। राशनल फंक्शन भनेर छ। अब यो राशनल फंक्शन भनेको चाहिँ के हुन्छ, अ फंक्शन f defined by f(x) equals to px by qx, where px and qx are polynomials on x, are polynomials on x and qx is not equals to 0 is known as rational function।
यो फंक्सनलाई राशनल फंक्सन भनिन्छ। राशनल नम्बर भनेको p बाई q थियो भने नम्बर थियो भने अब राशनल फंक्सन चाहिँ तपाईले px बाई qx को फर्ममा तपाईले डिफाइन गर्नुहुन्छ। डिफरेन्स यति हो राशनल फंक्सनको। त्यसपछि आउँछ एब्सोल्युट भ्यालु फंक्सन भनेर आउँछ। अब एब्सोल्युट भ्यालु फंक्सन भनेको के हुन्छ? अ फंक्सन, अस्ति हामीले एब्सोल्युट भ्यालु डिफाइन गरेकै कुरा हो। डिफाइन्ड बाई अ फंक्सन डिफाइन्ड बाई f of x equals to absolute value of x x if x is greater than or equals to 0 minus x if x is less than 0 यो भने is known as absolute value function। यसलाई चाहिँ एब्सोल्युट भ्यालु फंक्सन भनेर भनिन्छ। यहाँसम्म त केही पनि छैन, कुरा एकदमै सिम्पल भयो है। त्यसपछि आउँछ एक्सपोनेन्शियल फंक्सन है। चाहिने डेफिनेसन म लेख्दिदैछु। त्यसपछि के आउँछ भन्दाखेरि एक्सपोनेन्शियल फंक्सन भनेर आउँछ। एक्सपोनेन्शियल फंक्सन भनेको चाहिँ के हुन्छ? यहाँ अ फंक्सन अफ द फर्म y equals to a को पावर x is said to be an exponential function where a is greater than 0 र a is not equals to 1 and यहाँनिर के हुन्छ? x belongs to r हुन्छ। यो एक्सपोनेन्शियल फंक्सन हो। जस्तै y equals to 2 को पावर x and y equals to 1/2 को पावर x यो भयो। अब यसको ग्राफ कस्तो हुन्छ? यहाँनेरि हाम्रो कस्तो हुन्छ? यहाँदेखि यस्तो खालको ग्राफ गयो। अर्को ग्राफ कस्तो आउँछ भन्दाखेरि यताबाट यता आउँछ। ठ्याक्कै यहाँनेरि छुनु पर्ने, पक्नु है त। एउटा ग्राफ आउँछ यसरी, अर्को ग्राफ आउँछ यसरी भने यो ग्राफ भनेको y इक्वल्स टु 1/2 को पावर x हो। यो भनेको y इक्वल्स टु 2 को पावर x ग्राफ हो। यसलाई चाहिँ एक्सपोनेन्शियल फंक्सन भनेर भनिन्छ है। यो हाम्रो एक्सपोनेन्शियल फंक्सनहरु हुन्छ। ठीक छ? अब ठीक छ, आज अब लोगारिथमिक फंक्सनको डेफिनेसन लेखिदिन्छु। अब हामीले लोगारिथमको प्रब्लम गर्नु भन्दा पनि म तपाईलाई लोगारिथमको के रिजल्टहरु लेखिदिन्छु र त्यहाँबाट हामीलाई काम गर्न सजिलो हुन्छ। लोगारिथम फंक्सन भनेको इट इज इन्भर्स अफ एक्सपोनेन्शियल फंक्सन। यो चाहिँ के हो त? एक्सपोनेन्शियल फंक्सनको इन्भर्स फंक्सन हो। इफ y इक्वल्स टु a को पावर x, a इज ग्रेटर देन 0 र a नट इक्वल्स टु 1 छ भने देन x इज called the logarithm, x is called the logarithm of number y to the base a and is written as x equals to log base a y। यो हुन्छ। यसले के भनिरहेछ भन्दा जस्तै 10 को पावर 2 भनेको 100 हुन्छ। लगले के गर्छ नि यसलाई सर्ट बनाउने काम गर्छ। यदि मैले 10 लाई, यसले सोच्छ कि यो बेस 10 ले 10 लाई मैले कति पावरमा रेज गरे भने चाहिँ 100 आउँछ। 10 लाई मैले 2 को पावरमा रेज गरे भने 100 आउँछ। त्यसैगरी 10 लाई मैले कतिको पावरमा रेज गरे भने चाहिँ 1000 आउँछ भन्दा 10 लाई मैले 3 को पावरमा रेज गरे भने चाहिँ 1000 आउँछ। यो यसलाई चाहिँ बेस भनेर भनिन्छ है। यो हाम्रो एक्सपोनेन्ट हुन जान्छ। अब ग्राफ कस्तो हुन्छ भन्दाखेरि सपोज यसरी मैले बनाए, यहाँ x छ, यहाँ y छ भने यो हाम्रो y इक्वल्स टु 2 पावर x भयो। यहाँनेरि हाम्रो कुन लाइन छ? y इक्वल्स टु x लाइन छ र यतापट्टि के बन्छ? यहाँपट्टि हाम्रो y इक्वल्स टु log base 2 x बन्छ। यो हाम्रो के हुन्छ? भ्यालु हुन जान्छ। ठीक छ?
अब यदि हामीले लग कतै तपाईले लग बेस 10 यक्स लेखेको देख्नुहुन्छ भने बेस 10 छ भने यसलाई चाहिँ के भनिन्छ त कमन लोगारिदम भनेर भनिन्छ। यसलाई हामी कमन लोगारिदम भनेर भन्छौं। यदि लग बेस यक्स छ भने यसलाई नेचुरल लोगारिदम भनेर भनिन्छ। अब जेनेरली लग यक्स लाई चाहिँ लग यक्स पनि लेखिन्छ अथवा ln यक्स पनि लेख्ने चलन छ, यो पनि लेख्ने चलन छ। अब के रिजल्टहरु छन् त्यो रिजल्टहरु म तपाईलाई लेखिदिन्छु, म त्यसको प्रुफ गर्दिन्न। के छ भन्दाखेरि यदि लग बेस a छ m टाइम्स n छ भने यो भनेको लग बेस a m प्लस लग बेस a n हुन्छ। त्यसैगरी लग बेस a m डिवाइडेड बाइ n हुन्छ भने लग बेस a m माइनस लग बेस a n लेख्न सकिन्छ। त्यसैगरी लग बेस a m को पावर n छ भने यसलाई हामी n लग बेस a m लेख्न सक्छौं। त्यसैगरी लग बेस a m छ भने यसलाई म लग बेस a b टाइम्स लग बेस b m भनेर लेख्न सक्छु। यो चारवटा जति हाम्रो रिजल्ट छ है, यो चारवटा हाम्रो रिजल्टहरु छ। अब यहाँसम्म त हामीले हेर्यौं हैन, ठिकै छ, यहाँसम्म हामीले हेर्यौं, जस बुझ्ने प्रयास गर्यौं, अलिकति भए पनि हामीले ट्राई गर्यौं, केही छैन त्यसमा, टेन्सन नमान्नु होला। अब आज हामीले यति नै